सम्झना छ। त्यसपछि रनिङ कन्डिसनमा पनि पढ्यो होइन। मेरो विचारमा यो टर्क स्पिड क्यारेक्टरिस्टिक्सबाट सुरु गर्ने होला। हजुर सर, यो न्युमेरिकल अनि यहीँबाट हो। यो चाहिँ धेरै लामो भएकोले हामीले अस्ति यहाँ स्टप गरेको थियौँ। ओके, सबैले म्युट गर्नु होला। अब 3 फेज इन्डक्सन मोटरको टर्क स्लिप क्यारेक्टरिस्टिक्स, कसैले यसलाई टर्क स्पिड क्यारेक्टरिस्टिक्स पनि भन्छ, एउटै कुरा हो। यो एउटा कर्भ हो त्यो मोटरको लागि। कस्तो कर्भ भने एट डिफरेन्ट भ्यालु अफ स्पिड अर स्लिप त्यो मोटरले कति टर्क प्रोड्युस गर्छ भनेर प्लट गरेको कर्भलाई हामी टर्क स्लिप क्यारेक्टरिस्टिक्स भन्छौँ, अर्थात् टर्क स्पिड क्यारेक्टरिस्टिक्स। सो आई रिपिट इट अगेन, एट डिफरेन्ट स्पिड अफ द मोटर विल प्रोड्युस डिफरेन्ट अमाउन्ट अफ टर्क। त्यसैले यो एट डिफरेन्ट स्पिड कति टर्क प्रोड्युस गर्छ भनेर एउटा जुन कर्भ प्लट गर्छौँ त्यो भनेको टर्क स्पिड क्यारेक्टरिस्टिक्स हो। त्यो कस्तो स्वभावको हुन्छ हामी डिटेलमा स्टडी गर्दैछौँ। सो दिस इज द जनरल फर्मुला फर टर्क डेभलप बाई द 3 फेज इन्डक्सन मोटर। यो फर्मुलालाई राम्रोसँग निहालेर हेऱ्यो भने यो K1 पनि कन्स्ट्यान्ट हो, R2 कन्स्ट्यान्ट हो, X2 कन्स्ट्यान्ट हो। ओन्ली भ्यारिएबल इज स्लिप। यस, यो E2 पनि कन्स्ट्यान्ट हो। यो त E2 भनेको के हो? EMF इन्ड्युस इन द रोटर एट स्ट्यान्ड स्टिल, त्यो पनि कन्स्ट्यान्ट हो। तर केमा मात्रै डिपेन्ड हुँदाखेरि स्लिप, तर स्लिपको फ्याक्टर माथि पनि छ तल पनि छ। माथि यस छ, तर यो R2 स्क्वायरसँग छुनिएर S2 स्क्वायर छ। त्यसैले यो स्लिप र टर्कको रिलेसनसिप त्यति सिम्पल छैन, फेरि कम्प्लिकेटेड छ अथवा हाइली नन लिनियर छ भन्छौँ। त्यसैले एट डिफरेन्ट भ्यालु अफ यस TR कति प्लट हुन्छ भनेर प्लट गर्ने भयो भने आजकल त एकदम राम्रो फेसिलिटी छ कम्प्युटिङको। You can simulate this equation by writing a small computer program and generate the value of TR at different value of S, and if you plot that data you will get the torque. Okay, यसरी प्लट गर्यो भने त्यो प्लटको आकार एउटा देख्नुहुन्छ तपाईं, तर त्यो आकार किन त्यस्तो आयो भन्ने कुरा भित्रको रहस्य तपाईले बुझ्दैन। अब हामी यो च्याप्टरमा यो टर्क स्पिड क्यारेक्टरिस्टिक्सको आकार कस्तो हुन्छ, किन त्यस्तो आकारको आएको, यसको फिजिकल कन्सेप्ट बुझ्दै यसरी यो कारणले चाहिँ यो कर्भको आकार यस्तो भएको भनेर स्टडी गर्दैछौँ। ओके, र नर्मल अपरेटिङ रेन्जमा हामीलाई थाहा छ कि 3 फेज इन्डक्सन मोटर सिन्क्रोनस स्पिडमा कहिले पनि घुम्न सक्दैन। यो जहिले पनि सिन्क्रोनस स्पिड भन्दा अलिकति कममा घुम्छ र नो लोडदेखि फुल लोडसम्म चेन्ज हुँदाखेरि त्यो स्पिड अलिअलि मात्रै चेन्ज हुन्छ। त्यसैले त्यो नो लोडदेखि फुल लोडसम्मको रेन्जलाई हामी नर्मल अपरेटिङ रेन्ज भन्छौँ। त्यो नर्मल अपरेटिङ रेन्जमा स्पिड चाहिँ सिन्क्रोनस स्पिडसँग भेरी क्लोज हुन्छ। अनि स्लिपको फर्मुला के हो र? स्लिपको फर्मुला NS माइनस N डिभाइडेड बाई NS हो। अनि त्यो N को स्पिड NS भन्दा भेरी क्लोज भएपछि स्लिपको भ्यालु धेरै सानो हुन्छ। कुन बेला? नर्मल अपरेटिङ रेन्जमा स्लिपको भ्यालु एकदम सानो हुन्छ, भेरी स्मल हुन्छ। त्यो भेरी स्मल क्वान्टिटीको स्क्वायर अझ सानो हुन्छ भने त म्याथमेटिक्समा। सपोज स्लिपको भ्यालु 0.02 भयो भने यस स्क्वायर त्यसको भ्यालु 0.02 को स्क्वायर 0.02 भन्दा धेरै सानो हुन्छ। त्यसैले नर्मल अपरेटिङ कन्डिसनमा यो S स्क्वायर इन्टु X2 स्क्वायरको भ्यालु धेरै सानो हुन्छ विथ कम्पेयर टु R2 स्क्वायर। त्यसैले अलिकति एप्रोक्सिमेटली हामीले त्यो कर्भ कस्तो हुन्छ भनेर स्टडी गर्नलाई सिम्प्लिफाई गर्यो भने इफ यु नेग्लेक्ट यो S स्क्वायर इन्टु X2 स्क्वायर के बाँकी हुन्छ त? टर्क इज प्रोपोर्सनल इज इक्वल टु K1 S E2 स्क्वायर डिभाइडेड बाई R2 स्क्वायर मात्रै। यो R2 नै हो। यो R2 र यो R2 स्क्वायरको एउटा क्यान्सल भएर R2 मात्रै बाँकी हुन्छ। यहाँको R2 हट्यो नि त। अब यो बाँकी भएको फर्मुलामा K1 कन्स्ट्यान्ट, R2 कन्स्ट्यान्ट, E2 कन्स्ट्यान्ट भनेपछि TR इज डाइरेक्टली प्रोपोर्सनल टु S। अब त धेरै सिम्प्लिफाई भयो नि हैन। TR इज प्रोपोर्सनल टु S एन्ड डिभाइडेड बाई R2। यदि यो R2 पनि कन्स्ट्यान्ट हो भने
TR is directly proportional to S. कुन बेला नर्मल अपरेटिङ रेन्जमा। त्यसैले TR is directly proportional to S भनेपछि यो TR र S को कर्व के हुन्छ त? स्ट्रेट लाइन हुन्छ। एउटा स्ट्रेट लाइन हुन्छ हैन त? त्यो कुराहरु यो कर्वमा देखाएको छ। So this is the normal operating range. So this is synchronous speed. यो स्पिडमा त घुम्नै सक्दैन, धेरै पनि अलिकति कम स्पिडमा हुन्छ। दिस इज द नो लोड स्पिड। फुल लोडमा यो स्पिडमा घुम्छ। सो दिस इज द नर्मल अपरेटिङ रेन्ज। यो नर्मल अपरेटिङ रेन्जमा स्लिपको भ्यालु धेरै सानो भएको कारणले अघि भने अनुसार टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु स्लिप भएकोले टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु स्लिप भएकोले कर्व चाहिँ एउटा स्ट्रेट लाइन आउँछ भने त्यसको मतलब के हो? स्लिपको भ्यालु बढ्यो भने टर्कको भ्यालु पनि त्यही प्रोपोर्सनेटमा बढ्छ भनेको। अब यो कर्वमा हेर्यो भने यहाँ हेर्नु त यो स्लिप यो सिंक्रोनस स्पिड ns भनेको यो पोइन्ट हो, ए पोइन्ट हो। त्यति बेला सिंक्रोनस स्पिड ns छ, व्हिच इज 120 f डिवाइडेड बाइ नम्बर अफ पोल। तर यो स्पिडमा त घुम्नै सक्दैन मोटर। यदि घुमे पनि स्लिपको भ्यालु कति हुन्छ त? ns माइनस n। n पनि ns नै भयो भने ns माइनस n भनेको 0 हुन्छ, स्लिप 0 हो। ओके, अब यो स्पिड 20% घटेर 80% मा गयो भने अब स्लिपको भ्यालु 0.2 हुन आउँछ। ns माइनस n चाहिँ 20% अफ ns। त्यसैले यो डाइरेक्सनमा गयो भने स्लिप घट्दै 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 गएर सरी स्पिड घट्दै घट्दै गएर यहाँ 0 हुन्छ स्पिड, तर स्लिप चाहिँ बढ्दै जान्छ। ओके, so when speed is 0, स्लिपको फर्मुला के हो? ns माइनस 0 डिवाइडेड बाइ ns भनेको 1 हुने हो। त्यसै यो स्केललाई राम्रोसँग हेर्नुस्। स्पिड यो डाइरेक्सनमा घट्दै गएको छ, तर स्लिप यो डाइरेक्सनमा बढ्दै गएको। अब हामीले के भनेको? यो अपरेटिङ रेन्जमा स्पिड इज डाइरेक्टली प्रोपोर्सनल टु टर्क इज डाइरेक्टली प्रोपोर्सनल टु स्लिप। स्लिप बढ्यो भने टर्क पनि त्यही प्रोपोर्सनल बढ्छ र कर्व स्ट्रेट लाइन हुन्छ भनेको यो कर्व हो। या यो कर्व चाहिँ स्ट्रेट लाइन हो यहाँसम्म, पछि गएर अलिकति बाङ्गिन्छ। के हुन्छ त? स्लिप बढेपछि टर्क पनि बढेको। ओके, यो 0 एक्सिस युजुअली हामी यहाँ राखेर गर्ने बानी थियो, तर 0 एक्सिस चाहिँ ओरिजिन चाहिँ यहाँ भयो। ओके, स्पिड स्लिप बढ्यो, टर्क पनि बढ्यो। वी आर मेजरिङ द टर्क इन भर्टिकल एक्सिस। यो भर्टिकल एक्सिसमा, स्लिप यो होरिजोन्टल एक्सिसमा नाप्ने छौं। सो स्लिप बढेपछि टर्क बढ्छ, स्ट्रेट लाइन आयो। ओके, तर एउटा के हुन्छ भने स्पिड घट्यो भनेको कुन बेला घट्छ भने मोटरको स्याफ्टमा लोड थपेपछि स्पिड घट्ने हो। मोटरको स्याफ्टमा लोड, मेकानिकल लोड, वेट एड गर्दिएपछि स्पिड घट्छ, स्लिप बढ्छ, टर्क बढ्छ। तर त्यसो भन्दैमा जति लोड थपे पनि मोटरले जतिसुकै टर्क पनि डेभलप गर्न सक्छ त? सक्दैन नि। उसको आफ्नो एउटा क्षमता हुन्छ। त्यो क्षमता भन्दा नाग्ने गरी टर्क राख्यो भने त, लोड राख्यो भने उसले त्यति टर्क प्रोड्युस गर्न सक्दैन। त्यसै देयर इज सम लिमिट। म्याक्सिमम कति टर्कसम्म प्रोड्युस गर्न सक्छ त? मोटरको स्याफ्टमा लोड थप्दै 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 गयो भने म्याक्सिमम कुन पोइन्टसम्म चाहिँ यसले टर्क प्रोड्युस गर्न सक्छ, त्यो एउटा पत्लाउनु पर्यो पहिला। त्यसको लागि हामी एउटा म्याथमेटिकल थ्योरीको युज गर्छौं, क्याल्कुलसको, म्याक्सिमम एन्ड मिनिमा भन्ने। त्यसको लागि यो टर्कको फर्मुला फेरि यहाँ हामीले सारे। यो अलि कम्प्लिकेटेड छ, यसलाई डिफरेन्सिएसन गर्न गाह्रो हुन्छ हामीलाई। एउटा कुरा त्यो हो हैन। अब यसलाई म इन्भर्स गर्छु, y is equal to 1 upon tr भनेर सपोज गरे एउटा। सो y is the inverse of tr। अनि y भनेको यसको इन्भर्स भनेको, यसको इन्भर्स भनेको यति हो। अब यसलाई म यो न्युमरेटरले यसलाई र यसलाई भाग गरेर दुई टुक्रा गर्न सक्ने भए अब डिफरेन्सिएसन गर्न सजिलो भयो। ओके, अब we take the differentiation of y with respect to variable s। ओके, यो डिफरेन्सिएसन गर्दाखेरि यति आयो। यहाँ s छ, 1 अपन s को डिफरेन्सिएसन माइनस 1 अपन s स्क्वायर भयो। यहाँ के छ त? s मात्रै छ, s को डिफरेन्सिएसन 1 हुन्छ, बाँकी भएको कन्स्ट्यान्ट मात्र यहाँ आयो।
त्यो y को डिफरेन्सिएसन यति आयो र यो y भन्ने फंक्सन यस्तो नेचरको छ कि y will be minimum when your differentiation is 0. This is the theory of calculus पढेको होला ओके अनि y मिनिमम भएको भए चाहिँ यो त इन्भर्समा छ tr पोजिटिभ हुन्छ त्यसैले यो टर्म 0 भएको बेलामा tr चाहिँ म्याक्सिमम हुन्छ भनेर यहाँ कन्क्लुड गरे अब यो इक्वेसनलाई म इक्वल टु 0 राखेर म्याक्सिमम कन्डिसनको कन्डिसन निकाल्छु ओके so this is equal to 0 भनेको मतलब so this term plus this term is equal to 0 भनेको मतलब यो माइनसलाई उता लग्यो भने this term will be equal to this term हैन यसको सम 0 भनेको यसको म्याग्निट्युड र यसको म्याग्निट्युड बराबर हुनु पर्यो so यसरी हुनु पर्यो भन्ने कुरा आयो अब यहाँबाट यसको भ्यालु निकाल्यो भने यस स्क्वायर को भ्यालु निकाल्यो भने यति आउँछ यो इक्वेसनबाट अब यसको मात्रै भ्यालु निकाल्यो भने r2/x2 आउँछ यो 0 होइन है 0 मैले मेट्नु पर्छ म मेटेर पठाउँछु सो कुन अघि मैले के भनेको स्पिड बढ्दै बढ्दै गएपछि टर्क पनि बढ्दै जान्छ तर कुन भ्यालु अफ स्लिपमा पुग्दाखेरि म्याक्सिमम टर्क आउँछ भन्दाखेरि r2 स्लिपको भ्यालु r2/x2 को भ्यालुमा पुग्दाखेरि टर्क म्याक्सिमम आउँछ त्यसैले यहाँ टर्क म्याक्सिमम b पोइन्टमा आएको छ त्यसपछि टर्क फेरि घटेको छ त्यसैले यो पोइन्ट भनेको s इक्वल टु r2/x2 भएको केस हो ओके पछि म न्युमेरिकली पनि यसलाई इलस्ट्रेट गर्छु s बढ्दै जान्छ यसको भ्यालु यति पुग्दाखेरि टर्क म्याक्सिमम प्रोड्युस हुन्छ अझ यसको भ्यालु यो भन्दा पनि बढायो भने अब टर्क बढ्दैन कि घट्छ रे ओके टर्क घट्छ अब यो भनेको फुल लोड क्यापासिटी भन्दा नागिसक्यो so this is no load this is full load यो भनेको फुल लोड क्यापासिटी भन्दा नागिसक्यो यो चाहिँ ओभरलोड कन्डिसन हुन्छ ओभरलोड कन्डिसनमा के हुन्छ स्पिड धेरै सानो हुन्छ जस्तो 0.7 40% 20% भइसक्यो हैन अब स्लिप के हुन्छ ठुलो हुन्छ पहिला यहाँको स्लिप भनेको 0.02 होला यहाँ चाहिँ 0.2 छ अब यो रेन्जमा ओभरलोड रेन्जमा स्लिपको भ्यालु त हाई भइसक्यो त्यसैले यो s स्क्वायर को भ्यालु त्यति लो हुँदैन हो बरु के उल्टो हुन जान्छ भने यो सिग्निफिकेन्ट हुन्छ अब यसको स्क्वायर को भ्यालु हाई भएर यो सिग्निफिकेन्ट हुन्छ r2 चाहिँ नेग्लिजिबल हुन्छ यो ओभरलोड कन्डिसनमा त्यसैले ओभरलोड कन्डिसनमा यसलाई r2 लाई नेग्लेक्ट गर्यो भने यस्तो हुन्छ यो s र यो s स्क्वायर काटेर यहाँ s मात्रै बाँकी भयो त्यसैले यो ओभरलोड कन्डिसनमा tr is inversely proportional to s हो त्यसैले स्लिप बढेपछि टर्क घट्छ इन्भर्सली प्रोपोर्शनल घटेर 0 भएपछि यति टर्क प्रोड्युस हुन्छ which is the only starting torque so this is the shape of speed torque characteristics which is highly non-linear नर्मल अपरेटिङ रेन्जमा एउटा स्वभाव छ भने ओभरलोडमा उल्टो स्वभाव छ so this is the torque speed characteristics अब अहिलेसम्म हामीले के गर्यौं भने यो r2 को भ्यालु पनि कन्स्ट्यान्ट यो r2 को भ्यालु पनि कन्स्ट्यान्ट भनेर यो रिलेसनशिपहरु निकाल्दै गएको हो कि अघि यहाँ यस्तो आयो r2 पनि कन्स्ट्यान्ट भयो भने tr is directly proportional to s तर स्लिपिङ इन्डक्सन मोटरमा यो r2 को भ्यालु हामी बढाउन सक्छौं बाइ एडिङ एक्सटर्नल रेजिस्टेन्स यो r2 को भ्यालु बढायो भने यो टर्क स्पिड क्यारेक्टरिस्टिक्सको शेप कसरी चेन्ज हुन्छ भनेर पढ्दै छौं इफेक्ट अफ रोटर रेजिस्टेन्स अन टीएस क्यारेक्टरिस्टिक्स कर्व हामीले के थाहा छ नर्मल अपरेटिङ रेन्जमा टीआर इज डाइरेक्टली प्रोपोर्शनल टु स्लिप एन्ड इन्भर्सली प्रोपोर्शनल टु r2 अघि त हामीले यो r2 लाई पनि कन्स्ट्यान्ट मानेर स्ट्रेट लाइन गरेको तर r2 को भ्यालु चेन्ज गर्यो भने टर्क के हुँदो रहेछ त रनिङ टर्क घट्दो रहेछ तर ओभरलोड मा के हुन्छ टीएस इज प्रोपोर्शनल टु स्टार्टिङ टर्क को फर्मुला हेर्यो भनेको यो टीएस को फर्मुला हेर्यो डाइरेक्टली प्रोपोर्शनल r2 डिवाइडेड बाइ s ओके त्यसैले r2 बढायो भने के हुन्छ त tr चाहिँ घट्छ तर ts चाहिँ बढ्छ त्यसैले हामीले के पायौं यो कर्वमा so this is the first curve with r2 resistance
यो अघिकै कर्भ दोहोऱ्याएको हो यस्तो आयो भनेर ओके सपोज यो मेसिन अहिले n1 स्पिडमा घुमिरहेछ भने कति टर्क प्रोड्युस गर्छ त t1 टर्क प्रोड्युस गर्छ अपरेटिङ पोइन्ट भनेको यो हो अब हामीले r2 को भ्यालु बढाएर r2 प्लस rex थप्दियो भने रेजिस्टेन्स बढ्यो r2 अब के हुन्छ रे टर्क कम हुन्छ टर्क कम भएर t2 प्रोड्युस गर्छ यो नयाँ कर्भ यो हुन्छ सो दिस इज द न्यू अपरेटिङ पोइन्ट t1 बाट t2 मा झरे टर्क डेभलप तर स्टार्टिङ टर्क पहिला ओसी थियो भने r2 बढेपछि स्टार्टिङ टर्क त बढ्छ पहिलाको स्टार्टिङ टर्क ts1 अबको नयाँ स्टार्टिङ टर्क ts2 हुन्छ बढ्यो सो यसरी r2 को भ्यालु बढाउँदाखेरि टर्क स्पिड क्यारेक्टरिस्टिक कर्भको सेप यसरी चेन्ज हुन्छ के हुन्छ त मेन इफेक्ट रनिङ टर्क घट्छ स्टार्टिङ टर्क बढ्छ सो दिस इज द इफेक्ट अफ रोटर रेजिस्टेन्स on TS characteristics. त्यही कुरा यहाँ डिटेल राइटअपमा लेखेको तपाईहरु पढ्न सक्नुहुन्छ त्यही डायग्राम यहाँ फेरि दोहोर्याएको अब म एउटा न्यूमेरिकल एक्जाम्पल इलस्ट्रेट गर्छु त्यसपछि अझ यो टर्क स्पिड क्यारेक्टरिस्टिक्स तपाईहरुलाई क्लियर हुँदै जान्छ पहिले म क्वेशन पढ्छु ए 3-phase 4-pole 50 Hz slip ring induction motor has star connected stator winding and rotor winding. Stator मा पनि स्टार कनेक्सन छ रोटर मा पनि स्टार कनेक्सन छ रे The rotor winding impedance is 1 plus J4. R2 को भ्यालु यति हो X2 को भ्यालु 4 भनेको नघुमेको बेलामा है नघुमेको बेलामा यो X2 को भ्यालु त चेन्ज हुन्छ यो पर फेज एट स्ट्यान्ड स्टिल भनेको छ The rotor circuit has induced EMF 400 volt between slip ring. यो भनेको लाइन टु लाइन भोल्टेज between the slip ring. नघुमेको अवस्थामा ट्रान्सफर्मर जस्तै काम गर्छ प्राइमेरीमा केही भोल्टेज दिँदाखेरि सेकेन्डरीमा लाइन टु लाइन भोल्टेज 400 आयो रे एट स्ट्यान्ड स्टिल त स्टेटर टु रोटर टर्न रेशियो 2 यो ट्रान्सफर्मर जस्तै n2/n1 भने यो n1/n2 हो स्टेटर टु rotor turn ratio is 2 रे the motor produces a starting torque को characteristics मा यो starting torque ts1 चाहिँ 25 newton meter छ रे so calculate the torque developed by the motor at यति मा घुम्दाखेरि 440 rpm मा घुमिराख्दाखेरि मोटरले कति टर्क डेभलप गरेको हुन्छ त्यो क्याल्कुलेट गर है सबभन्दा पहिला सिंक्रोनस स्पीड क्याल्कुलेट गरियो 120 f डिवाइडेड बाइ नम्बर अफ पोल यहाँ दिएको डाटा अनुसार सिंक्रोनस स्पीड 1500 भयो त यो भन्दा कम स्पीडमा घुमेको छ 440 rpm मा त्यति बेला टर्क कति प्रोड्युस गर्छ भनेर सोधेको सो एट स्टार्टिङ स्पीड 0 हो त्यसैले स्लिप एट स्टार्टिङ भनेको 0 मा चाहिँ 1 हो है र EMF इन्ड्युस स्टार्टिङ मा 400 भोल्ट थियो त्यो लाइन टु लाइन भोल्टेज हो त्यसै E2 पर फेज चाहिँ 400 डिवाइडेड बाइ √3 गर्दाखेरि 230.9 भोल्ट आयो सो दिस इज द फर्मुला अफ स्टार्टिङ करेन्ट ओके यसमा सबै कुरा थाहा छ K1 यु क्यान क्याल्कुलेट TS चाहिँ 25 भनेर दिएको हो K1 को K1 राखे अरु सबै भ्यालु थाहा छ हामीलाई पर फेजमा ओके सो दिस इज द भ्यालु अफ K1 हामीले यसरी निकाल्ने ओके E2 को भ्यालु यहाँ 230.9 राखेछ सो वी क्याल्कुलेट द भ्यालु अफ K1 फ्रम द स्टार्टिङ टर्क कन्डिसन अब रोटर यति घुमेको बेलामा टर्क कति प्रोड्युस गर्छ भनेर सोधेको सो यति स्पिडमा घुम्दै गयो स्लिपको भ्यालु अब यो फर्मुला अनुसार 0.04 भयो TR को फर्मुला यो हो K1 को भ्यालु हामीले यहाँबाट निकाल्सके त्यो K1 को भ्यालु यहाँबाट यहाँ राख्छ अरु बाकी सबै भ्यालु सब्स्टिट्युट गर्दाखेरि अब रनिङ टर्क एट दिस 400 rpm is 3.5 न्यूटन मिटर ओके यो एक्जाम्पल धेरै सिम्पल छ फेरि दोहोर्याएर तपाईहरु आफै गर्नुस् अब आज यो सानो अर्को कुरा भनेर आज हामी एन्ड गर्छौं losses and efficiency of three-phase induction motor. यो ब्लक डायग्राम हेर्यो भने हामी के देख्छौं भने थ्री फेज इंडक्शन मोटरले स्टेटरमा इलेक्ट्रिकल पावर इनपुट
लिन्छ त्यसको बदलामा फाइनल आउटपुट चाहिँ पावर आउटपुट फ्रम द स्याफ्ट यो चाहिँ मेकानिकल पावर हुन्छ त्यो इनपुट पावर लिएर लास्टमा स्याफ्टमा आउटपुट पावर दिनुमा यो बीचमा डिफरेन्ट पावर स्टेजेसहरु हुन्छ डिफरेन्ट ठाउँमा डिफरेन्ट पावर लसेसहरु हुन्छ त्यसैले यसको इफिसिएन्सी 100% हुँदैन कहाँ के लस हुन्छ यो इनपुट पावर कहाँ युज हुन्छ कहाँ खर्च हुन्छ भनेर यो ब्लक डायग्राममा देखाएको छ ओके सो इनपुट पावर चाहिँ भोल्ट एम्पियरमा भन्छौँ हामी ओके 3 फेज टोटल भोल्ट एम्पियर इनपुट के हुन्छ √3 VI हुन्छ हैन cos phi ले पनि गरिन्छ त्यो वाट हुन्छ भोल्ट एम्पियर त्यसैले त्यो टोटल भोल्ट एम्पियरको दुईटा पार्ट छ एउटा एक्टिभ कम्पोनेन्ट्स एउटा रिएक्टिभ कम्पोनेन्ट्स यति टोटल भोल्ट एम्पियर कन्ज्युम गरेको मध्ये जति रिएक्टिभ पावर खान्छ नि स्टेटर वाइन्डिङले त्यसको काम के हो त त्यो रिएक्टिभ पावरले एयर ग्याप फ्लक्स प्रोड्युस गर्छ र बाँकी भएको एक्टिभ पावरमा डिफरेन्ट स्टेजमा डिफरेन्ट लस हुँदै मेकानिकल पावर आउटपुट दिन्छ यो रिएक्टिभ पावर चाहिँ मेकानिकल पावर आउटपुटमा कन्भर्सन हुन सक्दैन यो रिएक्टिभ पावरको मेन क्याप चाहिँ म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्ने हो एसी सर्किटमा अब यहाँ बाँकी रह्यो एक्टिभ पावर सबभन्दा पहिला कहाँ पावर लस हुन्छ त स्टेटरको वाइन्डिङमा कपर लस र स्टेटरको आइरन कोरमा आइरन लस हुन्छ सो दिस इज द टोटल पावर लस इन द स्टेटर वाइन्डिङ प्लस आइरन कोर यति पावर लस स्टेटरमा भएको घटाइदिएपछि यु विल गेट पावर इनपुट टु द रोटर स्टेटरबाट रोटरमा यति पावर चाहिँ इलेक्ट्रोम्याग्नेटिकली ट्रान्समिट भएको हो स्टेटर टु रोटर रोटरमा यति पावर पायो which will be less than input power by this amount अब रोटरमा यति इनपुट पाउँछ फेरि रोटरमा पनि रोटरको वाइन्डिङ रेजिस्टेन्स R2 मा I² R2 लस हुन्छ तर रोटरमा आइरन लस हुँदैन भनेर अस्ति भनेको किन हुँदैन त रोटरमा इन्ड्युस भएको करेन्ट अथवा EMF को फ्रिक्वेन्सी 1-2 हर्ट्ज मात्रै हुन्छ सानो हुन्छ फ्रिक्वेन्सी कम भएपछि आइरन लस हुँदैन भनेका थियौं त्यसैले यहाँ कपर लस मात्रै हुन्छ त्यो रोटरमा दिएको इनपुट पावरबाट रोटरमा हुने कपर लस घटाएपछि मेकानिकल पावर फ्रम द रोटर आउँछ त्यो पावर डेभलप बाइ मेकानिकल पावर डेभलप बाइ द रोटर आउँछ अझ कहाँ पावर लस हुन्छ बल बेरिङमा फ्रिक्सन लस हुन्छ त्यो फ्रिक्सन लस घटाएपछि नेट आउटपुट पावर फ्रम द शाफ्ट आउँछ सो दिज आर द डिफरेन्ट पावर स्टेजेस इन इन्डक्सन मोटर सो दिस नेट आउटपुट पावर डिवाइडेड बाइ नेट इनपुट पावर गर्यो भने इफिसिएन्सी आउँछ यो ब्लक डायग्रामको फर्ममा राखेको हो यसलाई अझ स्पष्ट पार्नलाई यो डायग्राम हेर्यो भने अझ बढी स्पष्ट हुन्छ हामीले के गर्यौं यहाँदेखि यहाँसम्मको भ्यालुलाई VI भोल्ट एम्पियर भन्यो VI भोल्ट एम्पियरको दुईटा कम्पोनेन्ट हुन्छ एउटा एक्टिभ पावर यहाँदेखि यहाँसम्म एक्टिभ पावर धेरै देखाए यति थोरै चाहिँ रिएक्टिभ पावर QVAR दिए यो रिएक्टिभ पावरको काम के हो अरे भनेर यसरी ग्राफिकल्ली यसको काम चाहिँ यो स्टेटर र रोटरको बीचमा रोटेटिङ म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्ने काम चाहिँ यो रिएक्टिभ पावरले गर्छ भनेर यसरी इन्डिकेट गर्ने ओके दिस इज द एक्टिभ पावर गिभन टु द स्टेटर यहाँबाट के घटाए मैले कपर लस र आइरन लस इन स्टेटर घटाएपछि यति पावर यो यहाँबाट यति घटाएको पावर यो स्टेटरमा लस हुन्छ अब कहाँ आउँछ त बाँकी भएको पावर चाहिँ पावर इनपुट टु द रोटर भयो यो सानो अमाउन्ट चाहिँ घटाए मैले कपर लस आइरन लस भनेको सो दिस मच लेन्थ इज प्रोपोर्सनल टु पावर इनपुट टु द रोटर रोटरमा पनि कपर लस हुन्छ भनेको अघि यति कपर लस घटाइदियो भने यो बाँकी लेन्थ इज प्रोपोर्सनल टु पावर डेभलप बाइ द रोटर आयो अब यसमा पनि फेरि फ्रिक्सन लस हुन्छ भन्यो बेरिङमा यो फ्रिक्सन लस पनि घटाएपछि नेट पावर आउटपुट एट द शाफ्ट है बल्ल प्राप्त हुन्छ सो यो डाउन एरो डाउन एरो डाउन एरो चाहिँ सबै पावर लसेसहरु सो दिस आर पिक्टोरियल फर्मेट अफ पावर स्टेजेस इन 3 फेज इन्डक्सन मोटर भनेका थियौं ओके ओके ल आज म यसलाई यही टुङ्गाउँछु यो सानो कुरा यहाँ यही टुङ्गाउँछु धेरै लगाउँ आज यसको कन्टिन्युटी हामी नेक्स्ट क्लास गर्छौं अब नेक्स्ट क्लास भनेको हाम्रो फ्राइडे हुन्छ हैन त
ओके, नेक्स्ट क्लास हाम्रो फ्राइडे हुन्छ। फ्राइडे फेरि म रोल नम्बर 22 देखि 30 सम्म भाइभा लिन्छौँ। आज जस्तै 10 मिनट अगाडि आउँछौँ होला हामी। तपाईँ 10 मिनट अगाडि आउनुहोस् र रोल नम्बर 22 देखि 30 सम्मको लागि टपिक चाहिँ इन्डक्सन मेसिन्स। अब आजसम्म जति पढायो त्यति भित्रबाट हो। ओके, सुनिराख्नु भएछ? एकजनालाई बोल्नुहोस्। हजुर सर, सुन्ने छ सर। ओके, आज पढेकोमा के सोध्नुपर्ने छ भने सोधौँ अब। भन, कसले भन्नु? ओके, म स्लाइड देखाएरै भन्छु है त। पेज नम्बर 14 देखियो? पेज नम्बर 14 देखियो? रोटर दुई प्रकारको कन्स्ट्रक्सन हुन्छ। ओके, एउटा स्क्विरल केज रोटर, अर्को फेज उन रोटर। अब कुन चाहिँ हुन्छ भन्ने कुरा इट डिपेन्ड्स अपन दिस टर्न रेशियो। ओके, यहाँ के भनेको छ यो न्युमेरिकलमा, स्टेटर टु रोटर टर्न रेशियो इज 2। स्टेटरमा डबल छ टर्न हैन, रोटरमा कम टर्न छ। त्यसको मतलब रोटर साइडमा कम टर्न भनेको मतलब रोटर साइडमा भोल्टेज कम हुन्छ, स्टेप डाउन ट्रान्सफर्मरको जस्तै भयो नि त। अनि भोल्टेज कम भएपछि फर सेम अमाउन्ट अफ पावर करेन्ट के हुन्छ त बढी हुन्छ। रोटरको करेन्ट त्यसैले स्टेटरको करेन्ट भन्दा बढी भयो यो केसमा, किनभने स्टेटर टु रोटर टर्न रेशियो इज 2 भनेको छ। स्टेटरको टर्न डबल छ रोटरको भन्दा हैन, त्यसैले स्टेटरको भोल्टेज चाहिँ नम्बर अफ टर्न्समा भर पर्छ। स्टेटरको भोल्टेज बढी हो, रोटरको भोल्टेज आधी हो। भोल्टेज आधी भएपछि करेन्ट चाहिँ रोटरको करेन्ट बढी हुन्छ। रोटरको करेन्ट बढी भएपछि रोटर वाइन्डिङ चाहिँ मोटो हुनु पर्यो होइन? त्यसो होइन, अब यो स्टेटरको रोटरको टर्न रेशियो 1 भयो भने के हुन्छ त? स्टेटरको भोल्टेज र रोटरको भोल्टेज एउटै हुन्छ, अनि करेन्ट पनि एउटै हुन्छ, अनि दुवैको क्रस सेक्सन बराबर हुन्छ। त्यसैले यो टर्न रेशियोमा भर पर्छ। क्लियर भयो? ल म देखाउँछु है त। मैले अर्कै फाइल ओपन गर्नु पर्दैन। एकछिन है। नयाँ स्लाइड देखियो पेज नम्बर 12 भनेर। Okay. So this is the circuit diagram of three-phase induction motor with slip ring motor. स्क्विरल केजमा यो रेजिस्टेन्स थप्न मिल्दैन, त्यो प्याक हुन्छ हैन। अब यो सर्किट डायग्राममा चाहिँ रोटर साइडमा यहाँ देखाएको छ कि यो स्लिप रिङ हो, यो कालो चाहिँ कार्बन ब्रस हो। यहाँ यसरी तीनवटा एक्सटर्नल रेजिस्टेन्स थपेर अनि स्टार कनेक्सन गर्न सकिन्छ। अनि यो पोइन्टरलाई सार्यो भने यो RES को भ्यालु भेरिएबल हुन्छ। Through the carbon brush, we can add external resistance REX in case of slip ring induction motor. Clear भयो? तर स्क्विरल केजमा यो मिल्दैन। Okay, any other question? छैन जस्तो छ।
ओके ल छैन भने अब